Well, guys, there's a good news. Alright, I've got the appointment for vaccination. So, yeah, 3 दिन ट्राई गर्दाखेरि आज मात्रै पाएँ. एन्ड मेरो appointment चाहिँ from 9 AM to 11 AM सम्म छ. So, I'll be making some breakfast, having it, and then I'll be leaving. मेरो आवाज बसेको जस्तो भइरहेको छ. Okay, that's it. Yeah, see you guys in motor vlogging setup. Bye. Alright, hello and namaste. I am Sajan Rai. This is Dagbul and welcome to my channel and welcome to another ride, another vlog. So, I have finally got an appointment for my vaccine. Sikkim mother and it is such a rush to get an appointment, but I finally got one. So, this guy like it's a I'm heading towards the vaccination center. So, my appointment is 9 बजेको हो र 9 चाहिँ अहिले बज्नु आँटेको छ. I was having breakfast and stuff. अब के गर्नु, खानु पर्यो. त्यसले गर्दाखेरि अलिकति ढिलो भइहाल्यो. Never mind. But there's gonna be a long queue, I guess. But I think I'll reach pretty fast than regular times because there will be no traffic as such. Yeah. So सिक्किममा चाहिँ अहिले गान्तोकमा मात्रै they are doing the vaccination because of the shortage of vaccine, and which is kind of लाग्छ मलाई चाहिँ पर्सनली. किनभने मेरो फ्यामिलीजहरू all my families are in West Sikkim, and मलाई अलिकति चाहिँ हुन्छ नि पर्सनली it's a personal opinion हो कि. तर मलाई चाहिँ हुन्छ नि अलिकति ठिक लागेन यो चाहिँ यसलाई मात्रै एन्ड अरू डिस्ट्रिक्टलाई चाहिँ अब छैन भन्दाखेरि चाहिँ. तर के गर्नु, अब देयर इज सर्कमस्टान्सेस त्यस्तै छ. सो आई थिङ्क वी अल सुड कोअपरेट. आई एम नट अब्जेक्टिङ अर पोइन्टिङ फिङ्गर्स अन एनी वान. त्यो मलाई चाहिँ अलिकति हुन्छ नि अब फ्यामिलीको माया लाग्छ. एन्ड वेन दे डोन्ट गेट, लगातार 3 दिन ट्राई गरेको बादमा चाहिँ आज मात्रै पाएँ. हिजो पाएको. हिजो आई गट अपोइन्टमेन्ट यस्टरडे. सो टक्कै 6 बजी चाहिँ आई लगड इन एन्ड देयर वाज ओन्ली 4 स्लट. आफ्टर लगइन फर 3 टाइम्स हुन्छ नि, म 5:50देखि लगइन गर्नु थालेको. लगइन लगआउट अब रिफ्रेसहरू गर्दै होइन, 3-4 खेप लगइन लगआउट गर्दाखेरि चाहिँ फाइनली 6 AM मा चाहिँ स्लट खोलेको थियो. एन्ड देयर वर ओन्ली 4. बट थ्याङ्कफुली आई वाज द लक्की वान, आई मस्ट से. किनभने कतिजना मेरो साथीहरू दे आर स्टिल ट्राइङ एन्ड दे हेभ बिन ट्राइङ एन्ड दे आर स्टिल ट्राइङ एन्ड येट दे हेभन गट. अब यो भिडियो हेरेर चाहिँ गाइज डोन्ट कम आउट. म चाहिँ त्यही हो, भ्याक्सिनेसनको लागि मात्रै आएको. अन्त भ्लग पनि गरिदिइहालौँ खाले भयो होइन. किनभने कन्टेन्टको सर्टेज छ. बाइ द वे म्यान, कन्टेन्टको कुरा गर्दाखेरि मेरो पडकास्ट अब त्यस्तो डरलाग्दो भ्यू त आएन, तर जतिजनाले पनि हेर्नुभयो होइन, यु रियली लाइक इट, यु रियली एप्रिसिएटेड एन्ड एप्रिसिएटेड माई वर्क एन्ड अफकोर्स सलोमीज वर्क. या and thank you very much guys for so much love that you have poured on our podcast. यो चाहिँ त्यो पडकास्ट थियो होइन. मैले पहिलातिर पनि गरेको 1-2वटा पडकास्ट, तर यो चाहिँ अब अलिकति लाइमलाइटमा आइहाल्यो. एनिवेज या, तर त्यसले गर्दाखेरि चाहिँ अलिकति पर्फर्मेन्स प्रेसर आइरहेको छ क्या अहिले चाहिँ. सो एपिसोड 2 को लागि चाहिँ आई वाज राइटिङ स्क्रिप्ट एन्ड अल. सो आई ह्याड टु स्क्रैप 1-2वटा स्क्रिप्ट त झन्, because I thought it did not it won't meet your expectations भनेर. So अब चाहिँ याद छ कि that you have a very high expectation on my second episode. र त्यसले गर्दाखेरि चाहिँ I am having oh shit man, somebody did a word के हो, I'm really sorry. Okay, yeah, त्यसले गर्दाखेरि चाहिँ I have figured it out that you have pretty much high expectation now on the second episode, and I want to give my best. So I want to give my best. But the thing is, अब त्यतिकै लेख्नु पनि सकिँदैन नि त. ल कहाँनिर छु तर मन्दिर कहाँ, आई इभन डोन्ट नो द लोकेसन also. I think चिल्ड्रेन पार्कमा, एल पार्कमा बाइक over there. या यहाँ रहेछ भ्याक्सिनेसन सेन्टर. ओके या, त्यसैले अब सेकेन्ड एपिसोड पडकास्टको मिस्टर राई पडकास्टको आउने छ. इज इट ओके पार्कमा भएको? आई गेस इट्स ओके.
यहाँ हुन्छ आम्मामा यहाँनिर इट युज टु बी अ रस एट सम पोइन्ट अहिले चाहिँ खाली So guys, I've made it to the vaccination center. Vaccination center चाहिँ यहाँ पछाडि यो मन्दिरको हलमा छ. So I had all marks checked. So yeah, I am going. मैले निकै क्युहरू देखेको थिएँ. अब let's see what is gonna be. Yeah. But it's absolute. Just done with my vaccination. The time right now is 10. So yeah, it was very smooth. Like fast ma alik porkinu paryo tara. As soon as it started, everything went very quick, and yeah. So if you are from in and around Gangtok, then yeah, try your best to get a vaccine. Now the vaccine is the only thing that can save us from upcoming waves. Nikkei नै safe हुन्छ हो. So त्यसले गर्दाखेरि चाहिँ get your vaccine. If you are from in and around Gangtok, try your best to get. I know it's going to be really tough. Like एकदमै lucky हुनुपर्छ कि. 30-40 seconds ma everything gets booked. Each and every vaccine gets booked. So you have to be very lucky in that matter. तर पनि try your best. Yeah. अब साइड इफेक्टमा चाहिँ फिभर आउनु सक्छ भन्दैछ, बट द्याट्स प्रिटी नर्मल भन्दै थियो. सो लेट्स सी. अब अहिलेको लागि चाहिँ मेरो हात चाहिँ यो लेफ्टपट्टिमा लगाएको थियो नि त इन्जेक्सन. सो लेफ्टपट्टिको हात चाहिँ अलिकति दुख्दैछ, तर द्याट्स नर्मल. लाइक जुनै इन्जेक्सनको बादमा पनि त्यो त अब दुख्ने नै चिज हो. त एटमोस्फियर कस्तो खाले भइरहेको थियो कि मलाई चाहिँ अम्बो एकदमै बिमारी खाले फिल. इट वाज नट लाइक नर्भस सर्भस त्यस्तो त केही पनि होइन, तर अलिक कस्तो खाले फिल भइरहेको थियो नि त मलाई भित्र भ्याक्सिन लगाउँदाखेरि. इट वाज सो साइलेन्ट, कोही छैन. अब म एक्लै थिएँ, अब चिन्जानमा चाहिँ चिन्नेमा चाहिँ कोही थिएन. सो आई वाज लाइक भेरी साइलेन्स थ्रु आउट द प्रोसेस. एन्ड भ्याक्सिन चाहिँ एकैछिनमा भइहाल्दो रहेछ. द्याट्स नट अ बिग थिङ. मतलब एकैछिनमा यु गो इन, रेजिस्टर योर सेल्फ, एन्ड देन प्याक सकिहाल्यो इन अ मोमेन्ट. सो म चाहिँ त्यही हो. आई इन्करेज एभ्री वान अफ यु. अब अफकोर्स द्याट्स देयर इज अ स्याड रियालिटी द्याट नट एभ्री वान विल बी गेटिङ द भ्याक्सिन फर नाउ. तर जसकोमा अब अपर्च्युनिटी छ, इभन 0.05% को अपर्च्युनिटी छ भने पनि, इभन इफ यु आर फ्रम यु नो इस्ट सिक्किममै तर अलिक टाढा टाढै छ भने पनि ट्राई यर सेल्फ टु बुक. हुन्छ नि अब मास्कसँगै लगाएको थियो क्या, हेलमेट, कान सबै दुख्नु थाल्यो. एन्ड या दे हेभ एडभाइज्ड जसले पनि भ्याक्सिन लगाएको छ
to avoid alcohol for कति 1 week if you drink भने चाहिँ avoid alcohol for 1 week भन्दै थियो and yeah अरु त त्यस्तो केही भनेन that is the हजुर भ्याक्सिन लगाइकन फर्केको घर देखाउनुपर्छ सिक्किममा अलिक निकै स्ट्रिकै छ है सो डोन्ट रोम हियर एन्ड देयर त्यही हो सो गाइज टेक केयर अफ योरसेल्फ यो चाहिँ मैले मनदेखि भनेको किनभने भर्खरै आज बिहान जब म भ्याक्सिनेसन गर्दै थिएँ आई गट अ न्युज कि मेरो एकजना साथी बिमार भयो आई डोन्ट इफ आई प्रे द्याट इट्स नट कोभिड अर समथिङ तर कोभिड त भनेन तर हेल्थको रिलेटेड अन्त हि गट सिक भन्दै थियो कि अन्त मेरो मन चिसो भएर आयो एकदम आई जस्ट प्रे द्याट हि गेट्स वेल या एकदमै इज माई ब्रदर हुन्छ नि यार हो जिग्री एन्ड आई जस्ट होप द्याट एभ्रिथिङ गेट्स फाइन त्यस्तो गर्दा मेरो हुन्छ नि बिहान भ्याक्सिनेसन सेन्टरमै मैले सुनेँ कि द्याट अलिक बिमार छ भनेर अन्त मन नै चिसो भएर आयो बट आई जस्ट प्रे द्याट he recovers and everything goes fine त्यही मात्रै छ मेरो चाहिँ प्लिज I just pray COVID is no more a joke guys I wish यार सबले भ्याक्सिन पाएको भए गाइज अब त्यही छ लकडाउन भरिन्जेलसम्म चाहिँ आई थिङ्क आई विल बी मेकिङ पडकास्ट ओन्ली लकडाउनभरि नै अब लकडाउन भइन्जेलसम्म चाहिँ बिकज गोइङ आउट इज नट एन अप्सन अन्त मलाई त्यो होम टुरहरू चाहिँ आई रियली डोन्ट नो हाउ टु डु हो अन्त लाइफस्टाइल भ्लग्स एन्ड स्टफ पनि अब आई एम नट सो हुन्छ नि कम्फर्टेबल विथ द्याट स्टफ अल्सो बादमा गर्छु होला सायद अब हेरौँ तर नट नाउ लाइक आई डोन्ट फिल कम्फर्टेबल सेयरिङ माई एभ्रिथिङ So yeah, I'm gonna make podcast and I know your expectations are really high regarding the podcast. जतिजनाले पनि कमेन्ट गर्नुभएको छ फिडब्याक्स दिनुभएको छ या जतिजनाले पनि हेरिदिनु भएको छ मेरो पडकास्ट रिसेन्ट पडकास्ट लाइक यु हेभ सर्भड मी विथ सो मच अफ लभ एन्ड आई एम रियली ग्रेटफुल आई एम रियली थ्याङ्कफुल फर द्याट तर अब नेक्स्ट पडकास्ट चाहिँ कस्तो हुन्छ आई हेभ नो आइडिया आई विल गिभ माई बेस्ट everything will be alright in case if you have got your appointment then don't miss it so yeah see you guys in another vlog till then have a good time take care bye